सर्वोच्चको आदेश विपरीत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवास जग्गा इनामिना प्रकरणमा अनुसन्धान नगरी मुद्दा अदालतमा लैजाने, सीआईबीमाथि वर्तमान सत्ता गठबन्धन हावी ललिता निवास प्रकरणमा अदालतको आदेश उपेक्षा गर्दै निर्णयकर्तालाई उन्मुक्ति दिने तयारी, देशलाई समृद्ध र विकासतर्फ अगाडि बढाउनु पर्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको जिकिर, माधव नेपाल र बाबुराम भट्टराई लक्षित कानून मन्त्रीको टिप्पणी, आदेश दिनेलाई छोडेर टिप्पणी उठाउनेलाई हतकडी लगाउन नमिल्ने कानून मन्त्री धनराज गुरुङको भनाई, उच्च तहका सबै नेताको सम्पत्ति छानबिन हुने कानून मन्त्री धनराज गुरुङको धारणा, तस्करका संरक्षकले घेराबन्दी गर्न खोज्दैछन्, कसैको धम्कीले सुशासनको अभियान रोकिनेवाला छैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी, 60 किलो सुन प्रकरणमा थप 2 जना चिनिया नागरिक पक्राउ, पालुवाटार पुगेका सभामुख देवराज घिमिरेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सहमतिका लागि एमालेसँग पहल गर्छु, संघीय निजामती सेवा ऐन ठूलो आर्थिक भार पर्ने गरी नआउने उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर, ठूलो प्रयत्नले प्रचण्डजीको नेतृत्वमा गठबन्धनको सरकार बनाएको उपप्रधानमन्त्री खड्काको भनाई, प्रतिपक्षको आवाज दमन गर्दै सरकार भ्रष्टाचार विरुद्धको नाटक मञ्चनमा व्यस्त रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी, माओवादी नेताले सुन तस्करसँग 200 पटक फोन किन गरेको कारण खुलाउनु पर्दैन भन्दै प्रश्न, सरकारी कारखानामा समाचार बनाएर मेरो परिवारको चरित्र हत्या गरियो, कानुनी कारबाहीमा जान्छौं भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिकिर, देशको विकास र समृद्धिमा ऊर्जा क्षेत्रबाट योगदान दिने ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई, कर्णालीको चिसापानी जलविद्युत आयोजना निर्माणको काम अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन, बाबुराम गौतम र अशोक मण्डल माओवादीको केन्द्रीय सदस्यमा मनोनित, देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको टिप्पणी, कोशीका मुख्यमन्त्री उद्धव थापाले सोमबार विश्वासको मत लिने, एमसीसी अन्तर्गत प्रसारण लाइन बनाउन मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु, डाक्टर दिलजान मन्सुरको लो कार्ब डाइट उपचार विधि अवैज्ञानिक रहेको मेडिकल काउन्सिलको ठहर, सरकारले संशोधन गरेको भू उपयोग नियमावलीले 2 आना 2 पैसासम्मका घडेरीका टुक्रा बनाउन पाइने व्यवस्था, कृषि जमिनको भने कम्तीमा 1 रोपनी हुनै पर्ने, सन्दीप लामिछानेसँग मुद्दा लडिरहेकी गौशाला 26 ले 3.87 जीपीए सहित कक्षा 12 उत्तीर्ण गरिन्, गौशाला 26 भन्छन् प्यानिक अट्याक भइरह्यो तर 12 पास गरी छाडे, जस्तो सुकै परिस्थितिमा पनि पढ्न छोड्दिन भन्दै गौशाला 26 को स्पष्टीकरण, आफ्नै लिङ्ग काटेका युवक भन्छन् बिच्छीले टोकेपछि विष फैलिने डरले लिङ्ग काटे, 30 वटा फेसबुक आइडी ह्याक गरेर रकम ठगी गर्ने 5 जना प्रहरीको नियन्त्रणमा, नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ पुग्यो, 200 बढी बंगलादेशी पर्यटकहरू विमान चार्टर गरेर नेपाल भ्रमणका लागि आए, बाजागाजाद्वारा विमानस्थलमा स्वागत, पूर्वी क्षेत्रको यातायात व्यवस्थापनका लागि पूर्व यातायात व्यवस्थापन प्रणाली सञ्चालन, दाङमा विषालु च्याउ खाएर बिरामी परेकी महिलाको ज्यान गयो, पशुपति प्रसाद 2 भस्मेडनको पोस्टर सार्वजनिक, विदेश पढ्न जानेले लगे 1 खर्ब रुपैयाँ, भ्रमणमा जानेले 44 अर्ब रुपैयाँ लगेको तथ्याङ्क, नेपालमा थप 5 कम्पनीले पाए शेयर ब्रोकरको लाइसेन्स, आतंकवादीहरूको खतरालाई औल्याउँदै स्विडेनले सुरक्षा बढायो, इटालीको सार्वजनिक ऋण अहिलेसम्मकै धेरै, स्पेनमा खडेरी खाद्य उत्पादन 60% ले घट्ने विज्ञहरूको चेतावनी, डोनाल्ड ट्रम्पलाई चिठी मार्फत 20 पठाएकी महिलालाई झण्डै 22 वर्ष जेल सजाय हुने र नेपाली क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलो चोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सीआईबी माथि सत्तारूढ गठबन्धन हावी भएको ललिता निवास जग्गा प्रकरणमा अदालतको आदेशलाई उपेक्षा गर्दै निर्णयकर्ताहरूलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिने तयारी भइरहेको प्रसङ्गबाट सर्वोच्च अदालतको आदेश विपरीत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धान नगरी मुद्दा अदालतमा लैजाने भएको छ। यसअघि प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले निर्णयकर्ता तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा ल्याउन दिएको आदेशमाथि प्रश्न उठाउँदै माधव नेपालको बचाउ गरेको थियो। सीआईबीले अदालतको आदेश बमोजिम तत्कालीन प्रधानमन्त्री र मुख्य सचिवसँग पनि बयान लिने तयारी समेत गरेको थियो। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले बयान समेत दिनुभएको थियो, तर गठबन्धनको
बैठकपछि उच्च राजनैतिक तहबाट तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्न भनेपछि सिआइबीले आफ्नो अनुसन्धान प्रतिवेदन बुझाउन लागेको बताइएको छ। यसअघि सम्पादकहरूसँगको कुराकानीमा पनि प्रधानमन्त्री प्रचण्डले अदालतको आदेशले लक्ष्मण रेखा नाघेको भन्दै तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर भन्नु वर्तमान प्रधानमन्त्री माथिको हस्तक्षेपको अर्थमा गठबन्धन बैठकले लिएको बताउनुभयो। अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमा प्रधानमन्त्रीमाथि मुद्दा चलाउन नमिल्ने भने पनि कीर्तिमा मुद्दा चलाउन र अनुसन्धान गर्न अदालतले नै आदेश दिइसकेको थियो। जबकि सोही प्रकरणमा अख्तियारले मुद्दा नचलाउने निर्णय गरेका तत्कालीन शाखा अधिकृत र हालका सञ्चार सचिव कृष्णबहादुर राउतलाई सिआइबीले विमानस्थलबाटै पक्राउ गरेको थियो। उनी अदालतको आदेशबाट रिहा भएका छन्। सिआइबीले सङ्गठित सरकारी लिखत कीर्ति मुद्दामा अनुसन्धान थालेको 53 दिन पुगिसकेको छ। उसले भदौको 8 गतेभित्र जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन दर्ता गरिसक्नुपर्छ। तत्कालीन प्रधानमन्त्रीहरूलाई अनुसन्धानमा तान्न नपरेपछि अब प्रतिवेदन बुझाउन थप एक साता पर्खन नपर्ने सिआइबीका एक उच्च अधिकारीले बताएका छन्। दर्शक महानुभाव, खास गरी ठुला काण्डमा मुछिएका गठबन्धनका नेताहरूलाई बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बस्ने र त्यहाँबाट नै सफाई दिने खालको जुन प्रपञ्च भएको छ, खास गरी ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई र माधवकुमार नेपालमाथि पनि अनुसन्धान गर भनेर जुन आदेश दिएको थियो, त्यो आदेश विपरीत सत्तारूढ गठबन्धन सिआइबीमाथि हाबी भएको छ। ललिता निवास जग्गा प्रकरणमा अदालतले दिएको आदेश नमानिकन खास गरी गठबन्धनको बैठकबाट पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्नका लागि सिआइबीमाथि दबाव बढेको भनेर जुन कुरा भनिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? दर्शक महानुभाव, देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई यसको विषयमा धेरै कुराहरू जानकारी भइसकेको छ। हामीले पनि धेरै समाचारहरू प्रसारण गरिसकेका छौँ। यहाँहरूलाई पनि अन्य सञ्चार माध्यमहरूमा पनि हेरेर यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यो प्रकरणमा सिआइबीमाथि गठबन्धन हाबी भएको भन्दा यस अगाडि पनि खास गरी समाचार हामीले नै प्रसारण गरेका थियौँ। अहिले पनि त्यस्तै खालको समाचारहरू आइसकेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारी भनेको स्थायी सरकार भएकाले कर्मचारीहरू सहित सबै मिलेर अब देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताउनु भयो। उहाँले अहिले पार्टीका नाम जुनसुकै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनु भएको छ। सभापति देउवाले डेंगू संक्रमणलाई ध्यान राखेर सरकारले रोकथामका उपाय अवलम्बन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। नेपाली कांग्रेसका उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङले ललिता निवास जग्गा प्रकरणमा निर्णयको आदेश दिनेहरूलाई छाडेर टिप्पणी उठाउनेहरूलाई मात्रै हतकडी लगाएको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिएर कर्मचारीहरूलाई सिआइबीले समातिको तर्फ लक्षित गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको छ। पार्टी निकट कर्मचारीको भेलालाई सम्बोधन गर्दै उहाँले यो मुलुकमा सुशासन स्थापना गर्न, भ्रष्टाचार मुक्त बनाउन टिप्पणी उठाउनेहरूको हातमा मात्रै हतकडी लगाएर सुशासन स्थापना गर्न सकिँदैन भन्ने कुरामा प्रश्न हुन आवश्यक छ। जसले टिप्पणी उठाउँछ तिनका हातमा हतकडी लगाउने र टिप्पणी उठाउन आदेश दिनेहरूलाई तिनी टिप्पणी उठाउनेहरूको हातहरूले फेरि आदेश दिनेहरूलाई सलाम ठोक्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ उहाँको भनाइ छ। उच्च तहका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर देखाउन मात्रै नीति तथा कार्यक्रममा नसमेटेको उल्लेख गर्दै कानुन मन्त्री गुरुङले सरकारले अझै ठूला फाइलहरू खोल्दै जाने पनि बताउनु भएको छ। खास गरी कानुन, न्याय तथा सांसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्तिहरू अब छानबिन गर्ने दिशातर्फ सरकार अगाडि बढ्ने बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख गरेको भन्दै त्यसको कार्यान्वयन भएरै छोड्ने बताउनु भयो। गुरुङले सरकार मुलुकलाई सुशासन स्थापित गरेर अगाडि बढाउन प्रतिबद्ध रहेको बताउनु भयो। बजारमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणसँगै अहिले सुनकाण्ड आएको भन्दै सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारवाही गर्ने बताउनु भयो। उहाँले भ्रष्टाचारको लिङ्ग, जात, धर्म हुँदैन भन्ने मान्यताका साथ सरकार अगाडि बढ्ने बताउनु भएको छ। उहाँले सुन तस्करीलाई सामान्य हेलचक्र्याइका रूपमा हेर्न नहुने बताउनु भयो। सामान्य हेलचक्र्याइले सुन तस्करी भएको हो भन्ने प्रतिवेदन बाहिर ल्याइएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाट हुनै नसक्ने जिकिर गर्नुभयो। कानुन मन्त्री गुरुङले सरकारले कानुनको चाङ लगाएर मात्रै केही नहुने भन्दै सबै दोषी कानुनको कठघरामा उभिने बताउनु भएको छ। यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, खास गरी सत्तारूढ गठबन्धनले सिआइबीलाई दबावमा राखेर खास गरी पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान नगर्नका लागि भनेर भनिरहेको समाचार आइरहेको छ। यता नेपाल सरकारकै कानुन मन्त्री धनराज गुरुङले उच्च तहका सबै नेताको सम्पत्ति छानबिन हुने, भ्रष्टाचारका नयाँ फाइलहरू खुल्दै जाने र बाबुराम भट्टराई, माधव कुमार नेपाललाई आदेश दिनेलाई छोडेर टिप्पणी उठाउनेलाई हतकडी लगाउन मिल्दैन, खास गरी पूर्व प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने खालको जुन कानुन मन्त्री धनराज गुरुङको भनाइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनको अभियान रोक्न आफूमाथि घेराबन्दी र धम्की दिन खोजिएको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा श्रेष्ठले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजेको बताउनु भयो। श्रेष्ठले भन्नुभयो, मन्त्रीलाई धम्की दिएर पखलास भनेर घेराबन्दीमा राख्छौँ भनेर कसैले नसोचे हुन्छ। हामी पदका लागि गएका होइनौँ, देश र जनताको सेवा गर्न गएका हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ यो सुशासनको अभियान रोकिन्न उहाँको भनाइ छ। गृहमन्त्री श्रेष्ठले सरकारलाई भाँजो हाल्न सकिन्छ भनेर तस्कर र भ्रष्टाचारीका संरक्षकहरूले तैचुप मैचुप गर्न खोजेको भन्दै अब त्यो सम्भव नरहेको बताउनु भयो। उहाँले कसैको घेराबन्दीले सुशासनको अभियान नरोकिने बरु सरकार छोड्ने बताउनु भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको यो भनाइ तपाईँलाई कस्तो लागेको छ? के गृहमन्त्री नारायण काजी श्रेष्ठले साँच्चै सबै काण्डहरूको अन्तिमसम्म अनुसन्धान गराएर यी काण्डहरूको निष्कर्षमा पुर्याउन सक्लान् अनुसन्धान, अथवा तपाईँलाई के लाग्छ? खास गरी अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीमाथि पनि खास गरी आफ्ना पार्टीका नेताहरूलाई जोगाउन खोजेको भन्ने आरोप लागेको छ। सत्तारूढ गठबन्धनको विषयमा त खास गरी सिआइबीलाई नै दबावमा राखेर पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न नदिएको भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 60 किलो सुन बरामद प्रकरणमा थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धानका क्रममा काठमाडौँबाट गए राति 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा याओ फुछङ र ली वन सुङ रहेका छन्। हालसम्म पक्राउ परेका मध्ये उनीहरू सबैभन्दा उच्च तहमा काम गर्ने व्यक्ति भएको प्रहरीले जनाएको छ। प्रहरीले गएको बिहिबार पनि 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूमध्ये डिङ शेल्फा र ली नेङकाई सुन ओसार प्रसारमा संलग्न व्यक्ति भएको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। प्रहरीले ललितपुरको डाउनटाउन अपार्टमेन्टमा छापा मारेर उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूसँगै बस्ने प्रबन्ध मिलाइदिने ठमेल स्थित केटिभी काराओके रेस्टुरेन्टका 2 सञ्चालक पनि हिरासतमा छन्। रेस्टुरेन्ट ठमेलको होटल भियाना नजिकै रहेको लेख्छ। राष्ट्र अनुसन्धान विभागले अनुसार जाँचपास कटेर बाहिरिएको सुनसहितको 155 किलो ब्रेक्सो 3 साउनमा बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर विभागले सङ्गठित अपराधको तत्त्व देखिएको भन्दै थप अनुसन्धानको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। प्रकरणमा अहिलेसम्म पक्राउ पर्नेको संख्या 23 पुगेको छ। सदनको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सभामुख देवराज घिमिरेले छलफल गर्नुभएको छ। बालुवाटारमा भएको छलफलमा सभामुखले सदन निरन्तर अवरोध हुनु राम्रो नभएको भन्दै पहल गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भयो। प्राकृतिक विपत्ति लगायतका विषयमा सांसदहरूले बोल्न नपाएको गुनासो गरेको भन्दै घिमिरेले दलीय सहमति बिना सदन अगाडि बढ्न नसक्ने स्मरण गराउनु भयो। कम्तीमा सदन खुलाउन सत्तापक्ष र प्रतिपक्षले गम्भीरतापूर्वक छलफल गरिदिनुहोस्। समितिको नेतृत्व चयन हुन सकेको छैन। संसदमा कानुन निर्माण भएनन् भन्ने गुनासो छ। सभामुखको रूपमा मैले सहमतिका लागि जिम्मेवारीपूर्वक पहल गरेको छु, तर परिणाममा निस्किन सकेन। शीर्ष नेताहरू नै घण्टौं बस्दा पनि सहमति भएन। सभामुखको भनाई उद्धृत गर्दै प्रधानमन्त्रीको सचिवालयले भनेको छ। जवाफमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद खुलाउन आफूले भूमिका खेल्ने बताउनु भयो। उहाँले यस विषयमा एमाले नेतृत्वसँग कुरा गर्ने बताउनु भयो। प्रधानमन्त्रीले भन्नुभयो, म पनि सदन खुलाउन भूमिका खेल्छु, तपाईँ पनि लाग्नुहोस्। छिट्टै सहमति गर्नै पर्छ। म प्रमुख विपक्षी दलको नेतासँग थप पहल गर्छु, उहाँको भनाइ छ। ठूलो परिमाणको सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको भन्दै उच्चस्तरीय छानबिन समितिको दाबीसहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर सदन अवरोध गरिरहेको छ। सरकार सिआइबीबाट छानबिन गर्नुपर्ने अडानमा छ, जसका कारण प्रतिनिधि सभा बैठक निरन्तर अवरुद्ध हुँदै आएको छ। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐन ठूलो आर्थिक दायित्व पर्ने गरी सहुलियत र सुविधाहरूलाई समावेश गर्न नआउने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले यसपटकको संघीय निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताका कारण धेरै ठूलो आर्थिक दायित्व पर्ने गरी सुविधाहरू समावेश गरेर नल्याइने बताउनु भयो। उहाँले अर्थतन्त्रको सुधारसँगै संघीय निजामती ऐन सम्बन्धी सुविधाहरू पनि विस्तार गर्दै जाने बताउनु भयो। उहाँले ऋणात्मक अर्थतन्त्रका कारण सुविधाहरू सीमित भए पनि मुलुकको संविधानले गरेको व्यवस्था र सिद्धान्तमा प्रतिकूलता नआउने गरी निजामती ऐन बनाएको बताउनु भएको छ। उहाँले लोकसेवाले सहमति दिएको 7 दिनभित्रमा संघीय निजामती सेवा ऐन संसदमा दर्ता हुने स्पष्ट पार्नुभयो। उहाँले संघीय निजामती सेवा ऐन सबैलाई उत्साहित बनाउने गरी आउने बताउनु भएको छ। उपप्रधानमन्त्री खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो संसदमा दर्ता गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यसैबीच उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारले अर्थतन्त्रको सुधार र सुशासन स्थापित गराउने पक्षमा काम गरिरहेको उल्लेख गर्नु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरिसकेपछि संविधानले परिकल्पना गरेको ऐनहरू अगाडि बढाउने विषयमा जति चाँडो ल्याउनु पर्थ्यो त्यो सकेनौँ। अहिले संघीय निजामती सेवा ऐनलाई चाँडै संसदमा दर्ता गराउने प्रतिबद्धता छ। लोकसेवा आयोगको रायपछि 1 साताभित्र संसदमा पेश हुन्छ, उहाँको भनाइ छ। निजामती सेवा ऐन सिङ्गो देश र जनताको हितमा बन्ने खड्काले बताउनु भयो। उहाँले भन्नुभयो, वर्तमान सरकार पार्टी
सभापतिजीको कुशल नेतृत्वमा अभियान चलाएर निर्वाचनमा गयौँ। हामीले कांग्रेसलाई पहिलो पार्टी बनायौँ। त्यसपछि केही घटनाले यताउता भए पनि लगत्तै ठूलो प्रयत्नले सभापतिको नेतृत्वमा फेरि जुटेर निर्वाचनको समयमा जनतालाई गरेको कबुल अनुसार अहिले गठबन्धन दलहरू मिलाएर प्रचण्डजीको नेतृत्वमा सरकार अगाडि बढेको छ। त्यही अनुसार अहिले मेरो नेतृत्वमा पार्टीबाट 9 जना सरकारमा छौँ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुक राजनीतिक अस्थिरता एवं अराजकताको चुनौतीबाट गुज्रिनु परेको बताउनु भएको छ। वीरगञ्जमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले 34 वर्षमा 28 प्रधानमन्त्री बनेको घटनाले पनि त्यो कुराको पुष्टि हुने गरेको दावी गर्नुभयो। महासचिव पोखरेलले जनताको मुख्य रोजाइको पार्टी राष्ट्र सञ्चालनको मुख्य जिम्मेवारीबाट बाहिर रहँदा जनतामा निराशाको अर्को चुनौती पनि थपिएको बताउनुभयो। त्यसले सामाजिक अराजकताको अवस्था निर्माण गरेको उहाँको भनाइ छ। 2074 को जनादेश विपरीत परमादेशबाट नयाँ सरकार गठन गर्ने कामले राज्यका संरचनाहरू कमजोर भएको उहाँले बताउनु भएको छ। अदालत जस्तो रहेन, संसद जस्तो रहेन। उहाँले भन्नुभयो राज्यका सबै अङ्गहरू कमजोर भएका छन्। सरकार राष्ट्र जनताको हितमा काम गर्न नसक्ने गरी निरीह भएको छ, उहाँको भनाइ छ। मुलुकमा वैधानिक अर्थतन्त्र कमजोर हुने, अवैधानिक र तस्कर तन्त्र प्रोत्साहित हुने कुरा दुःखद अवस्था निर्माण भएको बताउँदै पोखरेलले मेहनत गर्ने उद्योगी व्यवसायीहरू समस्यामा नै परेको उल्लेख गर्नुभयो। कतिपयले आत्महत्या गर्नु परेको अवस्थाले समेत चर्चा गर्दै उहाँले सरकारलाई यो कुराले कति पनि नपलेको बताउनु भयो। अर्थतन्त्रमा आएको समस्या सुन तस्करी रहेको पोखरेलको जिकिर रहेको छ। लाखौं युवाहरूलाई विदेश जान बाध्य बनाइएको समेत पोखरेलले दावी गर्नुभयो। युवाहरू देशमा नभएपछि विकास हुन नसक्ने तर सरकारले युवाहरूलाई रोक्न नसकेको पोखरेलको भनाइ छ। अर्थतन्त्र समस्यामा परेको तर सत्ता निकट व्यापारीको सम्पत्ति 40 अर्ब वृद्धि भएको रिपोर्ट सार्वजनिक हुनुले गठबन्धन सरकार आम जनताको प्रतिनिधित्व गर्न सकिँदैन भन्ने कुराको पुष्टि भएको पोखरेलले बताउनु भएको छ। सुन तस्करी प्रकरणमा माओवादीका नेतासँग 200 पटक फोन संवाद भएको तथ्य सार्वजनिक भएको उल्लेख गर्दै तस्करसँग त्यति धेरै फोन गर्नुको पछाडि त्यस्तो महत्त्वपूर्ण के कुरा थियो त्यसको जवाब दिनुपर्छ कि पर्दैन भनेर प्रश्न गर्नुभयो। महासचिव पोखरेलले वीरगञ्जमा नेकपा एमालेको मध्य प्रदेशको प्रचार तथा प्रकाशन विभागको कार्यक्रम उद्घाटन गरेको जनाइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा भन्नेसँग आफ्नो परिवारलाई जोडेर सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशन गरिएको भन्दै कानुनी कारबाहीमा जाने चेतावनी दिनुभएको छ। पोखरेलले शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिताको सामान्य मर्यादा पनि नराखी एक अनलाइन सञ्चार माध्यमले नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर 100% झुटो समाचार प्रकाशन गरेको भन्दै आपत्ति जनाउनु भयो। पोखरेलले वक्तव्यमा भन्नुभएको छ, माओवादीको लगानी रहेको त्यस विवादित अनलाइनले सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशित गरेर मालिक को सेवा गरेको प्रश्न छ। यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तै मोड्ने प्रपञ्च हो, उहाँले भन्नुभएको छ। पोखरेलले आफ्नो परिवारको संलग्नता पुष्टि गर्न चुनौती दिँदै यस्ता कुराबाट भ्रमित नहुन समेत कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। पोखरेलले यसबारेमा कानुनी कारबाहीमा अगाडि बढाउने बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले देशको विकास र समृद्धिका लागि ऊर्जा क्षेत्रबाट योगदान दिने लक्ष्य सहित काम गरिरहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै मन्त्री बस्नेतले अब ऊर्जाको विषय सामान्य पूर्वाधार र उज्यालोसँग मात्रै केन्द्रित सम्बन्धित रहेको उहाँले बताउनु भयो। उहाँले ऊर्जालाई देशको विकास र समृद्धिको लागि प्रयोग गर्ने अभियानका साथ अगाडि बढेको बताउनु भयो। उहाँले ऊर्जा केवल घरआसी प्रयोजनका लागि मात्र नभई देशको अर्थतन्त्रलाई चलायमान बनाउने गरी प्रयोग गरिने बताउनु भयो। उहाँले विद्युत निर्यात गरेर आर्थिक समृद्धि हासिल गर्न सकिने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले 10,800 मेगावाट क्षमताको कर्णाली चिसापानी जलविद्युत आयोजनाको निर्माण प्रक्रियालाई अगाडि बढाइने बताउनु भएको हो। उहाँले आफू पहिलोपटक प्रधानमन्त्री हुँदा कुनै मेगा प्रोजेक्ट अगाडि बढाउने सपना देखेको उल्लेख गर्दै सोही सपनाको रूपमा कर्णाली चिसापानी जलविद्युत आयोजनालाई लिएको बताउनु भयो। उहाँले सो आयोजनाको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाइएको पनि बताउनु भयो। त्यसैगरी 1200 मेगावाट क्षमताको बढी गण्डकी जलाशययुक्त परियोजना पनि अगाडि बढाउने सोच र योजनाका साथ सरकार लागि परेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आन्तरिक विद्युत खपतको वृद्धि गर्दै विद्युत निर्यातका लागि स्पष्ट लक्ष्यका साथ अगाडि बढिरहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारले ऊर्जा संरचनाको निर्माणलाई उच्च प्राथमिकतामा राखेको बताउनु भयो। उहाँले सरकारले नयाँ विद्युतीय ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन कुनै कसर बाँकी नराख्ने स्पष्ट पार्नुभयो। उहाँले नेपालले ग्रिन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो। उहाँले ग्रिन हाइड्रोजन सम्बन्धी नीति जारी गर्ने पनि बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा 2 जना सदस्य थप भएका छन्। केन्द्रीय कार्यालयले गरेको निर्णय अनुसार कोशी प्रदेशको सभामुखबाट राजीनामा दिएर मन्त्री बन्नुभएका बाबुराम गौतम र सप्तरीका अशोक कुमार मण्डल केन्द्रीय सदस्य मनोनित भएको जनाइएको छ। अब नेकपा माओवादी केन्द्रीय सदस्यको संख्या 410 नागेको छ। यसअघि 10 जना महिला मनोनित भएका थिए। थप गरेको केन्द्रीय कोषाध्यक्ष श्रीराम ढकालले जानकारी दिनुभएको छ। गौतम र मण्डललाई केन्द्रीय सदस्य बनाएपछि माओवादी केन्द्रमा अहिले 409 केन्द्रीय सदस्य पुगेको छ। हालै बसेको केन्द्रीय कमिटीको बैठकले विधान अनुसार महिलाको कोटा पुर्याउनका लागि 22 जना केन्द्रीय सदस्य थप गरेको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले देशको अर्थतन्त्र वैदेशिक रोजगारीमा निर्भर रहेको बताउनु भएको छ। मन्त्रालयमा नागरिक समाज अभियानले वैदेशिक रोजगार ऐन परिमार्जनका लागि बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले नेपालको अर्थतन्त्र अझै केही वर्ष वैदेशिक रोजगारीमा निर्भर हुने बताउनु भएको छ। उहाँले सरकारले अहिले वैदेशिक रोजगार ऐन संशोधन गर्न गृह कार्य गरेर टुङ्गोमा पुर्याउन लागेको बताउनु भयो। उहाँले वैदेशिक रोजगारबाट नै मुलुकलाई अगाडि बढाउनु पर्ने अवस्था अहिले कायम रहेको उहाँले बताउनु भएको छ। वैदेशिक रोजगार ऐन परिमार्जनका लागि नागरिक समाज अभियानको तर्फबाट मौजुदा वैदेशिक रोजगार ऐन 2064 मा परिमार्जनका लागि नागरिक स्तरमा संकलन गरिएको 6159 नागरिकहरूको हस्ताक्षर र ज्ञापन पत्र मन्त्री भण्डारीलाई बुझाइएको जनाइएको छ। नागरिक समाज अभियानले तयार पारेको वैदेशिक रोजगार ऐन 2064 परिमार्जनका लागि 18 वटा शीर्षकको 28 पेजको प्रस्ताव समेत मन्त्रीलाई बुझाइएको जनाइएको छ। उनीहरूले आप्रवासी कामदारलाई मतदानको अधिकार दिलाउन, कानुनी व्यवस्था गर्न, वैदेशिक रोजगारीमा कामदार पठाउँदा शून्य लागत भर्ना खर्च रोजगारदाताले बेहोर्नेको नीति लागू गरेको छ। वैदेशिक रोजगार व्यवसाय गर्न, मापदण्ड तोक्न, व्यवसायहरूको अनुगमन प्रभावकारी बनाउन, वैदेशिक रोजगारीमा महिलाहरूको भेदभाव हटाउँदै खाडी मुलुकहरूमा रेलु महिला कामदार उपरको प्रतिबन्ध हटाउन लगायतका 10 वटा माग राख्दै ज्ञापन पत्र बुझाइएको जनाइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आउँदो सोमबार विश्वासको मत लिनुहुने भएको छ। थापाले विश्वासको मत लिनका लागि शुक्रबार प्रदेश सभा सचिवलाई सूचना दिनुभयो। उपसभामुख सृजना दनुवारले विश्वासको मतको प्रस्ताव प्रदेश सभामा सोमबार दिउँसो 1 बजे छलफलका लागि समय तोकिएको कांग्रेसका प्रमुख सचेतक भूपेन्द्र राईले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री थापाले आउँदो 13 गतेभित्र प्रदेश सभाबाट विश्वासको मत लिइसक्नुपर्ने जनाइएको छ। 93 सदस्यीय प्रदेश सभामा गठबन्धन दल कांग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4, जसपाका 1 गरी 47 सांसद रहेको उल्लेख छ। उपसभामुख सहितका नेकपा एमालेका 40 र राप्रपाका 46 सांसद प्रतिपक्षमा रहेको जनाइएको छ। उपसभामुख दनुवारले प्रदेश सभाको अध्यक्षता गरिदिएमा मुख्यमन्त्री थापालाई विश्वासको मत प्राप्त हुनेछ। अन्यथा ज्येष्ठ सदस्यले प्रदेश सभाको अध्यक्ष गर्ने व्यवस्था अनुसार अरू प्रक्रिया अगाडि बढ्नेछ। यस्तो अवस्थामा विपक्षी दलहरू एमाले र राप्रपाको सहयोग बिना विश्वासको मत लिन चुनौतीपूर्ण हुने जनाइएको छ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा सञ्चालित विद्युत प्रसारण लाइन निर्माणका लागि मकवानपुरमा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। 400 kV विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटी सब स्टेसनदेखि नयाँ हेटौँडा सब स्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु भएको छ। 400 kV विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटी सब स्टेसनदेखि नयाँ हेटौँडा सब स्टेसन खण्डमा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले सूचना जारी गर्दै थाहा नगरपालिका वडा नम्बर 8, कैलाश गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6, राक्सिङ गाउँपालिका 1 र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 र 19 मा जग्गा अधिग्रहण प्रक्रिया सुरु गरेको जनाइएको छ। सूचना प्रकाशित भएको मिति 2080 भदौ 1 गतेदेखि 21 दिनभित्र सरोकारवाला व्यक्तिले अधिग्रहण हुने जग्गामा कुनै घर टहरा, रुख बिरुवा, बाली नाली लगायतका अन्य संरचना भई सो समेतको मुआवजा र क्षतिपूर्तिको दाबी सहित जिल्ला प्रशासन कार्यालय मकवानपुरमा निवेदन दिने जनाइएको छ। साथै जग्गा अधिग्रहण गर्न नपर्ने कुनै मुनासिब कारण भएमा 7 दिनभित्र निवेदन दिन सकिने सूचनामा उल्लेख गरिएको छ। 400 kV विद्युत प्रसारण आयोजना निर्माणकै लागि भुटवल सब स्टेसनदेखि दमौली सब स्टेसन खण्डमा पर्ने पाल्पामा पनि जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको जनाइएको छ। MCC परियोजना अन्तर्गत अमेरिका सहयोगको अनुदानमा रातमाटी, लप्सीफेदी, हेटौँडा, नयाँ दमौली, नयाँ बुटवल खण्डमा प्रसारण लाइन निर्माण गर्न लागि त्यस अन्तर्गत भारतीय सीमादेखि न्यू बुटवल, न्यू दमौली, रातमाटी, नुवाकोट, रातामाटी, हेटौँडा र रातामाटी, लप्सीफेदी, काठमाडौँ प्रसारण खण्ड निर्माण गरिनेछ। यो प्रसारण लाइनको क्षमता 400 kV को हुनेछ। त्यस्तै रातमाटी, दमौली र बुटवलमा 3 वटा 400 kV का ठूला सब स्टेसन निर्माण हुनेछन्। प्रसारण लाइन अन्तर्गतका आयोजनामा करिब $40 करोड खर्च गरिनेछ। MCC अन्तर्गत नै सडक सुधार योजना पनि सञ्चालन हुनेछ। यस अन्तर्गत दाङको भालुवाङदेखि बाँकीको सीमा शिवखोलासम्म 77 किलोमिटर सडक सुधार गर्ने योजना रहेको जनाइएको छ।
नेपाल मेडिकल काउन्सिलले डाक्टर दिलजान मन्सुरले अपनाउँदै आएको उपचार विधि अवैज्ञानिक रहेको ठहर गरेको छ। अब उपरान्त वैज्ञानिक मूल्य मान्यता अनुसार मात्र बिरामीको उपचार गर्न भन्दै काउन्सिलले उनलाई सचेत गराएको छ। डाक्टर मन्सुरले काठमाडौँको मैती देवीमा सञ्चालन गर्दै आएको FDH नामक क्लिनिकमा गैर व्यावसायिक ढङ्गले उपचार गर्ने गरेको भन्दै काउन्सिलमा उजुरी परेको थियो। उक्त उजुरीबारे छानबिन गरेपछि नेपाल मेडिकल काउन्सिलले गत साउनको 26 गते बसेको पूर्ण बैठकले उपचारका लागि आएका सबै बिरामीलाई एकै प्रकारको डाइट प्लान दिनु सरासर अवैज्ञानिक रहेको ठहर गरेको हो। उपचारका लागि आएका सबै बिरामीलाई एउटै कक्षमा राखी स्थापित वैज्ञानिक मूल्य मान्यता विपरीत एकै प्रकारको परामर्श गरेको, सबै प्रकृतिका रोगहरूका लागि एउटै भोजन योजना दिएको, अन्य चिकित्सकले सिफारिस गरेका औषधिहरू बिना तथ्य थपघट गरेको, काउन्सिलले जारी गरेको प्रेस्क्रिप्सन गाइडलाइन पालना नगरेको, निज चिकित्सकले गरेका उपचारहरू कुनै स्थापित वैज्ञानिक सिद्धान्त अनुरूप नरहेको, सबै बिरामीलाई शारीरिक तौल घटाउन स्थापित विधि किटो डाइट सिफारिस गरेको, दीर्घ रोगीहरूको नियमित औषधि रोकिनाले क्षति हुन सक्ने देखिएको र निजको उपचार विधिले बिरामीलाई अपूरणीय क्षति पुग्न सक्ने सम्भावना रहेको भनी विज्ञहरूको रायका आधारमा स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप उपचार नगरेको पाइएकाले निज डाक्टर दिलजान मन्सुरलाई अब उपरान्त स्थापित वैज्ञानिक मूल्य मान्यता अनुरूप नै उपचार गर्न गराउनु भनी अन्तिम पटक सचेत गराउने काउन्सिलको निर्णयमा उल्लेख गरिएको छ। साथै काउन्सिलले गैर वैज्ञानिक उपचार विधि तत्काल रोक्न, बिरामीलाई सामूहिक नभई व्यक्तिगत रूपमा परामर्श र उपचार गर्ने तथा बिरामीलाई दिएका सम्पूर्ण निर्देशनहरू अनिवार्य अभिलेखीकरण गर्न पनि निर्देशन दिएको छ। डाक्टर मन्सुरको उपचार विधिले स्वास्थ्यमा प्रतिकूल असर पारेको भन्दै बिरामीहरूले गुनासो गर्दै आएका थिए। यस विषयमा विभिन्न अनलाइनहरूमा समाचार प्रकाशित भएपछि काठमाडौँ महानगरपालिकाले डाक्टर मन्सुरको क्लिनिक समेत बन्द गराएको थियो। सरकारले संशोधन गरेको भू उपयोग नियमावलीले 2 आना 2 पैसासम्मका घडेरीका टुक्रा बनाउन पाइने व्यवस्था गरेको छ। राजपत्रमा प्रकाशित नियमावली अनुसार आवासीय र व्यावसायिक जग्गालाई 80 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सक्ने व्यवस्था छ। यो भनेको 2 आना 2 पैसा क्षेत्रफल हो। यसअघि 2079 मा आएको भू उपयोग नियमावलीमा 130 वर्गमिटर अर्थात् 4 आना 1 दामभन्दा सानो टुक्रामा जग्गाको कित्ताकाट गर्न नपाइने व्यवस्था रहेको थियो। जग्गा विकास योजना सहित नक्सा स्वीकृत गराई जग्गा विकास कार्यक्रम सञ्चालन हुने क्षेत्रमा 80 वर्गमिटर क्षेत्रफलको जग्गा कित्ताकाट गर्न सक्ने गरी नियमावली संशोधन भएको छ। तर जग्गा विकास कार्यक्रम सञ्चालन हुने गरी 80 वर्गमिटरमा कित्ताकाट गर्दा स्थानीय तहले निर्धारण गरेको सडक तथा बाटोको मापदण्डको आधारमा स्थानीय तहको सिफारिस अनुसार जग्गाको कित्ताकाट हुनुपर्ने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। जग्गा विकास कार्यक्रमको स्वीकृति बाहेकको कित्ताकाटमा 130 वर्गमिटर भन्दा कम नहुने गरी गर्नुपर्ने र 500 वर्गमिटर भन्दा सानो कित्ता बनाउँदा चौडाइभन्दा लम्बाइ 4 गुणा बढी बनाउनु पर्ने व्यवस्था पनि कार्यान्वयन हुने जनाइएको छ। कृषि क्षेत्रका हकमा नियमावली अनुसार वर्गीकरण भई कृषि क्षेत्र नतोकिँदासम्म काठमाडौँ उपत्यकामा 500 वर्गमिटर करिब 1 रोपनी र भित्री मधेसमा 675 वर्गमिटर र अन्य क्षेत्रमा 1000 वर्गमिटरसम्मको टुक्रामा कित्ताकाट गर्न सकिने जनाइएको छ। कृषि क्षेत्र नतोकिँदासम्म साविक नाप जाँचबाट तयार भएको फिल्डबुकको किसिम महलमा धनहर खेततर्फको अब्बल दोयम सिम वा चहार र पाखोतर्फ अब्बल दोयम उल्लेख भएको जग्गा नयाँ नापजाँच भई तयार भएको फिल्डबुकको किसिम महलमा कृषि क्षेत्र उल्लेख भएको जग्गालाई उक्त व्यवस्था लागू हुने जनाइएको छ। यसबाहेक अन्य जग्गाको हकमा भने कित्ताकाट गर्दा 130 वर्गमिटर र 500 वर्गमिटर भन्दा कममा कित्ताकाट गर्दा चौडाइभन्दा लम्बाइ 4 गुणा बढी हुनुपर्ने व्यवस्था नै कार्यान्वयन हुने संशोधित नियमावलीमा उल्लेख गरिएको छ। कक्षा 12 को पढाइ सुरु हुने बित्तिकै गौशाला 26 गोपे नामको जीवनमा नसोचेको आपत आइलागेको थियो। उनले कक्षा 12 को पढाइ थालेको 10 दिन मात्रै भएको थियो। क्रिकेटर सन्दीप लामिछानेसँगको घटनाले उनलाई वास्तविक नामबाट गोप्य नाममा बदलिन बाध्य बनायो। परिवारभित्रका अनेक झमेला बाआमाको चरम बेमेल बीच गौशालालाई अचानक आइपरेको यो अन्याय विरुद्धको लडाईँ लड्दा लड्दै कक्षा 12 को पढाइ नै सकियो। टेस्ट परीक्षा आयो जहाँ यी मेधावी छात्राले आफूलाई अब्बल प्रमाणित गर्न सकिनन्। बीचमै जहाँ छोडेर हिँडिन्। उनको प्रतिकूलतामा कलेजले भने साथ दिइरह्यो। उनले वार्षिक परीक्षा दिइन्। मंगलबार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार गौशाला 26 ले उत्कृष्ट 3.87 जीपीए सहित कक्षा 12 उत्तीर्ण गरेकी छिन्। यो नतिजा पछाडिको पृष्ठभूमि केवल जीपीए को अङ्क र दशमलवमा सीमित छैन। अदालतका अनेक लडाईँमा उनलाई सहजताभन्दा प्रतिकूलता नै बढ्ता मिल्थ्यो। क्रिकेटर सन्दीप प्रति खेल प्रेमीहरूले देखाएको क्रेज सामान्य थिएन, जसको असर गौशालाको न्याय सङ्घर्षलाई समेत पर्न गएको थियो। आफ्नो न्यायका लागि लड्नु थियो, दोषीलाई सजाय दिलाउनु थियो अनि यही बीचमा आफ्नो पढाइ पूरा गर्नु पनि थियो। यी सबै कुरा एकैपल्ट गर्न किशोरी मनोविज्ञानलाई सहज थिएन। यस्तो बेलामा साथ दिनुपर्ने परिवार पनि भाँडिएको छँदै थियो। सानैदेखि पढाइमा तीक्ष्ण गौशाला 26
पढेर केही बन्ने लक्ष्य लिएर एसई पछि काठमाडौँ आएकी थिइन्। नाम कहलिएको एक निजी कलेजमा 50% छात्रवृत्तिमा कक्षा 11 मा भर्ना भइन्। आर्थिक अवस्था कमजोर भएकी गौशाला 26 लाई कलेज तथा शिक्षकले सक्दो सहयोग गरिरहेका थिए। गत वर्ष भदौदेखि उनले नभोग्नु पर्ने पीडा भोग्न पुगिन्। सानैदेखि भोग्दै आएको सङ्घर्षमा अर्को ठुलो सङ्घर्षको चट्टान थपिएको हो। यसले मलाई जतिखेर थिचिरहन्छ। गौशाला 26 ले क्रिकेटर सन्दीप लामिछानेले बलात्कार गरेको भन्दै आफ्ना कथा व्यथा कहिन्। पोहोर 2079 भदौमा कक्षा 12 को पढाइ सुरु भयो। त्यसको 10 दिनपछि सन्दीपबाट होटलमा भएका धेरैजसो घटना आम जानकारीमै छन्। उनले सन्दीप लामिछाने विरुद्ध प्रहरीमा उजुरी दिइन्। सामान्य एउटा नागरिकले म अन्यायमा परेँ, राज्यबाट पाउनुपर्ने न्याय पाऊँ भनिरहेकी छिन्, तर न्यायालयले उनलाई राहत मिल्ने गरी न्याय निरूपण अझै गरिसकेको छैन। गत वर्षको भदौमा सन्दीप विरुद्ध उजुरी दिएपछि कलेज जानै बन्द भयो। करिब 4 महिना माइती नेपालमा बसेर उनी निस्किन्। त्यसबेलासम्म कलेजबाट उनको सोधीखोजी गर्दै कयौँपल्ट घरमा फोन गयो। गौशाला माइती नेपालबाट निस्किसकेपछि पोखरा गइन्। कानुनी अभिभावक लिगल गार्डियनले उनको कलेजमा जानकारी गरायो, तर उनी त्यसपछि पनि कलेज जान सक्ने अवस्थामा भइनन्। पोखरा गएर करिब 2 महिनापछि आइन्। कक्षा 12 को कोर्स सकिसक्न लागेका बेला फागुनको 1 महिना कलेज गइन्। त्यसबेला 2वटा विषयको त पढाइ नै सकिसकेको थियो। शिक्षकहरूको सुझाव अनुसार दिउँसो पढिरहेको उनलाई साथी तथा शिक्षकहरूको जिज्ञासाले समस्या हुन सक्ने भएकाले कलेजले नै बिहानको समय मिलाइदिएको थियो। त्यो 1 महिना पनि नियमित जान सकिनन्। बारम्बारको प्यानिक अट्याक, शिक्षक तथा सहपाठीको सामना गर्न नसक्ने, कुरा गर्दा गर्दै काम्ने, पसिना आउने, झस्कने, बेहोस होला चाहिँ हुने समस्या भइरह्यो उनले भनिन्। तर 12 पास गरी छाडे। कहिले पढ्दा पढ्दै निस्केर गइन्। बीचमा 2-3 दिन पछि जाने भयो। त्यो 1 महिना मुस्किलले 12 दिन कलेज गइन्। कलेजले लिने प्री बोर्डमा परीक्षा दिँदा दिँदै नसकेर छोडेर गइन्। पढेर केही गर्छु भन्ने दृढता बोकेर काठमाडौँ आएको आफ्नो विगत सम्झेर पढ्ने तालिका बनाएर मेहनत गरि नै रहिन् उनले। हरेक दिन प्यानिक अट्याक एन्जाइटीले हाने पनि पढ्नुपर्छ भन्ने दृढता राखेर मेहनत गरिरहे उनी भन्छन्। परीक्षा आउनु करिब 12 दिन अगाडि उनले दैनिक 22 घण्टासम्म पढेन्। त्यसको प्रतिफल नतिजामा देखिएको छ। तर नतिजा आउँदा पनि खासै खुसी हुन सकिरहेकी छैनन् उनी, किनभने मेरो शरीरकै अङ्ग दिएर भए पनि तँलाई पढाउँछु भन्ने आमाले पनि नतिजाबारे सोधी खोजी गरेकी छैनन्। उनी भन्छन्, मैले आमालाई म तपाईँको नाम उच्च बनाउँछु भनेकी थिएँ, तर परिस्थिति त्यसको ठिक विपरीत भयो। समाजमा भोगेका पीडा, अरूले लगाएका लान्छना र दोषको कारण आमाले त्यस्तो व्यवहार देखाएको भन्दै उनले त्यसलाई आफूले सामान्य रूपमा लिएको बताएका छन्। तर पढाइ नछोड्ने अठोट सुनाउँदै उनले भनिन्, म किन काठमाडौँ आएको भन्ने कुरा सोध्छु। यी सबै कुराहरू भनेको त ब्याक अफ इभेन्ट्स हो, जुन नहुनु थियो भयो। यस्तो घटनाले मेरो पढाइमा प्रभाव पर्नु हुँदैन भन्ने गहिरो रूपमा बुझेकी छु। जस्तो सुकै परिस्थितिमा पनि पढ्न छोड्दिनँ उनको भनाइ छ। बीचमा भएका घटनाहरूका कारण बोर्ड टप गर्ने महत्त्वाकांक्षामा सामेल हुन नपाउँदा भनी मन खल्लो भएको उनी बताउँछन्। तैपनि उनले हिम्मत नहारिकन पढाइमा राम्रो गरेकी नै छन्। अब के विषय पढ्ने भन्नेमा चाहिँ उनीभित्र दुविधा छ। कानुन पढेर न्यायको पक्षमा बहस गर्ने र अन्यायमा परेकालाई सहयोग गर्ने गौशालाको इच्छा छ। नेपाल ल क्याम्पसमा कक्षा दिउँसो हुने भएकाले सम्भव देखिरहेकी छैनन्। उनी भन्छन्, मैले त आफै काम गरेर पैसा कमाएर पढ्नुपर्ने हुन्छ। दिउँसो कक्षा भएपछि त कसरी सम्भव हुन्छ र उनको भनाइ छ। शिक्षाले मानिसलाई जस्तो सुकै परिस्थितिसँग जुझ्न सक्ने शक्ति दिने उनको अनुभव छ। त्यही शिक्षाका कारण न्यायको लडाइँ लड्नुपर्छ। हातमा 4 GPA को प्रमाणपत्र लिएर मात्र हुँदैन, अन्यायमा पर्दा बोल्न सक्नुपर्छ भन्ने हिम्मत आइरहेको उनी बताउँछन्। उनी भन्छन्, कानुन पढेर कम्तीमा जसरी मैले कानुनी सहयोगी पाइरहेको छु, त्यसै गरी अरूलाई सहयोग गर्न सकेँ भने म हुनुको सार्थकता हुन्छ भन्ने हो उनको भनाइ छ। तर कानुन पढाइ हुने समय र शुल्क कति लाग्छ सबै बुझेपछि कानुन पढ्ने सम्भावना कम हुँदै गएको उनी बताउँछन्। नेपाल ल क्याम्पसमा छात्रवृत्तिमा पढ्न पाए सक्छु कि भन्ने लागे पनि दिउँसो पढाइ हुने भएकाले बाँकी शुल्क तिर्न गाह्रो हुने उनको ठहर छ। बिहान पढाइ हुने शैक्षिक कार्यक्रमहरू बुझ्दा BBM बारे जानकारी लिइरहेका छन्। उनलाई कलेजले कक्षा 11-12 मा 50% छोड दिएको थियो। उनको लगाव देखेर बाँकी 50% पनि छोड दिने भनेको थियो। तर कक्षा 12 को लामो समय पढाइ छुटेपछि कलेजले 50% चाहिँ तिर्नै पर्ने भनेको उनले बताइन्। त्यसरी तिर्नु परे अब करिब 1.5 लाख तिर्नुपर्छ उनले भनेकी छिन्। उनी अहिले पनि होस्टेलमा बसिरहेकी छिन्। त्यहाँ खाना बस्नका लागि चिन्जानेकाले सहयोग जुटाइदिइरहेका छन्। तर अब कम्तीमा खाना बस्न आफै कमाउनुपर्छ भन्ने सोच त छ, तर शरीरले भने जस्तो साथ दिइरहेको छैन। त्यसैले उनको पढाइका लागि मात्रै कतैबाट सहयोग हुन्छ कि भनेर उनलाई नजिकबाट चिनेकाहरूले प्रयास गरिरहेको उनले बताएका छिन्। नियमित परामर्शमा औषधि लिइरहेकी छिन् उनी। केही दिन अघि होस्टेलको 2 तला माथिको सिँढीबाट लडेर भुइँ तलामा पुगिन्। उनी भन्छन्, कसरी पुगे भन्ने थाहै भएन। होस आउँदा भुइँ तलामा लडिरहेकी थिएँ। मलाई त्यस बेला कसैले देख्यो कि भन्ने डर मात्रै भयो उनको भनाइ छ। धेरै मान्छे देख्दा अहिले पनि आत्तिने उनी बताउँछन्। कसैले झट्ट बोलाउँदा झस्किन्छन्। समाएका चिजहरू कति बेला हातबाट खस्छ थाहै हुन्न। बिहिबार दिउँसो 3 बजेतिर भेटिएकी गौशाला 26 को हात काँपिरहेको थियो। उनी भन्दै थिइन्, आज बिहानैदेखि म काँपिरहेकी छु। सुनवाई पनि थियो। अदालतले के भन्छ भन्ने लागेर पनि हो। शरीरको यो अवस्थाले सङ्घर्ष गर्छु भन्दा भन्दै पनि के अप्ठ्यारो भइरहेको छ। बाँच्नकै लागि अरूमा भर पर्नु भन्दा पनि सङ्घर्ष गरेर समाज बुझ्नु छ।
उनको भनाइरहेको छ। दर्शक महानुभाव, सन्दीप लामिछानेसँग मुद्दा लडिरहेकी गौशाला 26 भन्छन् प्यानिक अट्याक भइरह्यो तर कक्षा 12 पास गरी छाडे, जस्तो सुकै परिस्थितिमा पनि म पढ्न छोड्दिन भन्ने गौशाला 26 को जुन खालको प्रण छ र यस्तो मुद्दा मामिला हुँदा पनि उनले कक्षा 12 मा राम्रो जिपिए का साथ उनले सफलता हात पारेकी छिन्। यद्यपि अदालतले भोलि के फैसला दिन्छ त्यो अर्को पाटो रह्यो, तर उनको जुन सङ्घर्ष र सङ्घर्षको बीचबाट प्राप्त भएको सफलता छ यसमा हामी उनलाई धेरै धेरै बधाई ज्ञापन गर्दछौँ र यहाँले पनि आफ्नो बधाईका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र गौशाला 26 को यो कुरा सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो लिङ्ग आफै काटेर अस्पताल गएका मकवानपुरका एक युवकले बिच्छीले टोकेपछि शरीरमा विष फैलने डरले लिङ्ग नै काटेर फालिदिएको बताएका छन्। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाका एकजना 22 वर्षीय युवकले बस पार्क नजिकैको फुलबारी होटलमा बुधबार बास बसेको बेला शौचालयमा बिच्छीले लिङ्गमा टोकेको र विष नफैलियोस् भनेर लिङ्ग काटेको बताएका छन्। बुधबार राति लिङ्ग काटेका उनी रगत बग्न बन्द नभएपछि उपचारका लागि भनेर हेटौँडा अस्पताल पुगेका थिए। हेटौँडा अस्पतालका चिकित्सकले उनलाई सोही दिन राति नै रेफर गरेर चितवन मेडिकल कलेज भरतपुरमा पठाएका थिए। उनको शल्यक्रिया गर्नु परेको र अवस्था सामान्य रहेको चितवन मेडिकल कलेजका चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार उनको लिङ्गको आधा भाग काटिएको छ। चितवनमा उपचाररत युवकले भनेका छन् होटलको शौचालयमा गएका बेला बिच्छीले लिङ्गमा टोकेको बताए। त्यसपछि बिच्छीलाई मारेर आफ्नो झोलामा भएको दारी फाल्ने ब्लेड निकालेर लिङ्ग काटेको उनले बताएका छन्। त्यसपछि काटेको भागभन्दा माथि डोरीले बाँधेर आफै मेडिकलमा गएर औषधि किनेर लगाएको तर रगत बग्न नरोकिएपछि अस्पताल गएको उनको भनाइ छ। पाउडर मलम किनेर लगाए तर रगत बग्न नरोकिएपछि अब मबाट हुँदैन भनेर अस्पताल गए उनले भनी अस्पतालको एकजना डाक्टरलाई अलग्गै बोलाएर भने। ती युवकका अनुसार उनी घर जाने क्रममा अबेला भएको, गाडीमा यात्रा गर्दा टाउको पनि दुखेको र घर जाने बाटोमा भएको सवारी दुर्घटनाका कारण जाम पनि भएकाले होटलमा बास बस्नु परेको थियो। होटलको शौचालयमा गएका बेला बेलुका 8 बजेतिर बिच्छीले टोकेको उनले बताएका छन्। प्रहरीका अनुसार उनले उपचारका लागि हेटौँडा अस्पताल पुग्दा राति 12:15 बजेको जनाइएको छ। फेसबुक आईडी ह्याक गरेर 14,58,000 रुपैयाँ ठगी गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 5 जनालाई पक्राउ गरेको छ। कार्यालयले विभिन्न व्यक्तिका 30 वटा फेसबुक आईडी ह्याक गरेर उनीहरूका नजिकका व्यक्तिहरूसँग पैसा उठाएर ठगी गर्ने कार्यमा संलग्न 5 जनालाई पक्राउ गरेको हो। पक्राउ परेमा 12 जितपुर सिमारा उपमहानगरपालिका 17 रामनगर घर भई अहिले काठमाडौँ महानगरपालिका नयाँ बस पार्क बस्ने सीमान्त लामा, अमन लामा, अनुप श्रेष्ठ, रोहन गुरुङ तथा पोखरा महानगरपालिका 10 घर भई नयाँ बस पार्क बस्ने शुभेच्छा गुरुङ रहेको जनाइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पक्राउ परेकाहरूले फेसबुक आईडी ह्याक गरी त्यसबाट रकम ठगी गर्ने गरेको खुलासा भएको बताउनुभयो। अहिलेसम्म 22 जना पीडित कार्यालयको सम्पर्कमा आएको रेग्मीले बताउनुभयो। आईडी ह्याक गरेर उनीहरूले मेसेन्जरबाट मेसेज गरी ई सेवा र खल्ती जस्ता वालेटमा पैसा हाल्न लगाई ठगी गर्ने गरेका थिए। सीमान्तले आईडी ह्याक गर्ने, अमन्तले विभिन्न वाहनामा रकम माग्ने, शुभेच्छा तथा अनुपले वालेटमा आएको रकम झिक्ने र रोहनले भने उनीहरूलाई सिम कार्ड उपलब्ध गराउने गरेको अनुसन्धानबाट खुलेको रेग्मीले बताउनुभयो। पक्राउ परेकाहरूलाई ठगी तथा विद्युतीय कारोबार ऐन 2063 बमोजिम थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिषद टेकु पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरेको जानकारी दिएको छ। त्यस्तै सञ्चेती नाफा 36 अर्ब 67 करोड रुपैयाँ पुगेको बताइएको छ। प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रबन्ध निर्देशक कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड रुपैयाँ र सञ्चेती नोक्सानी बढेर 34 अर्ब 61 करोड रुपैयाँ पुगेको उल्लेख गर्दै आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा आर्जन गरी प्राधिकरणले नाफा कमाउन सुरु गरेको बताउनुभयो। उहाँले प्राधिकरणको शेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको विद्युतीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको जानकारी दिनुभयो। उहाँले प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिने बताउनुभयो। प्रबन्ध निर्देशक घिसिङले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको बताउनुभयो। उहाँले प्रशासन तथा वितरण चुहावट 13.46% मा सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएको पनि बताउनुभयो। उहाँले हाल 98% जनतामा विद्युतको सेवा पुगेको पनि बताउनुभयो। आगामी 2 वर्षभित्र देशभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने गरी आवश्यक कार्य अगाडि बढाइएको पनि उहाँले जानकारी गराउनु भएको छ। 200 बढी बङ्गलादेशी पर्यटकहरू चार्टर जहाजबाट नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार मध्याह्न 200 बढी बङ्गलादेशी नागरिकको टोली नेपाल भ्रमणका लागि आएको। बङ्गलादेशी पर्यटकको स्वागतका लागि नेपाल पर्यटन बोर्डका सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चे बाजा गाजा सहित स्थानीय पहिचान झल्कने नाचगान प्रस्तुत गरेका थिए। बङ्गलादेशबाट एकसाथ यति धेरै पर्यटक नेपाल आएका हुन्। शुक्रबार र शनिबार गरेर बङ्गलादेशबाट करिब 700 पर्यटकहरू नेपाल आउने बताइएको छ। पर्यटकहरूको स्वागतका लागि विमानस्थल पुग्नुभएका नेपाल पर्यटन बोर्डका प्रबन्धक
सूर्य थापाले बङ्गलादेशबाट होलिडे मनाउनका लागि नेपाल आएको बताउनुभयो। उहाँले पछिल्लो 3 वर्ष यता बङ्गलादेशबाट नेपाल आउने पर्यटकको संख्या निरन्तर बढिरहेको उल्लेख गर्नुभयो। त्यसै बङ्गलादेशी पर्यटक शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताएका छन्। उनले नेपालमा राम्रो स्वागत पाएको र नेपाल घुम्न आतुर रहेको बताएका छन्। पर्यटकको आवागमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिइएको छ। पूर्वी क्षेत्रको यातायात व्यवस्थापनका लागि पूर्व यातायात व्यवस्थापन प्रणाली सुरु भएको छ। नारायणी नदी पूर्वका क्षेत्रका यातायातहरूको व्यवस्थापन कमजोर भएको भन्दै पूर्व यातायात व्यवस्थापन प्रणाली काठमाडौँको नयाँ बस पार्कमा कार्यालय स्थापना गरी सुरु गरिएको हो। नारायणी पूर्वको बसको व्यवस्थापनको लागि भन्दै पूर्व यातायात व्यवस्थापन प्रणाली दर्ता गरेको प्रणालीका अध्यक्ष रजन रोक्काले बताउनुभयो। उहाँले अब छरिएर रहेका पूर्वका यातायातको व्यवस्थापनमा विशेष जोड दिने बताउनुभयो। उहाँले काठमाडौँ महानगरको योजना र सरकारको नियमको पालना गर्न पनि प्रणाली आधिकारिक रूपमा दर्ता गराई यातायात व्यवस्थापन गर्न लागेको उहाँले बताउनुभयो। त्यस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले प्रणालीले पूर्वाञ्चल क्षेत्रमा अव्यवस्थित यातायातलाई व्यवस्थित बनाउने बताउनुभयो। उहाँले पूर्वाञ्चल क्षेत्रमा रहेका छरिएका यातायातलाई व्यवस्थापन गर्न नारायणी पूर्व र नारायणी पश्चिमलाई छुट्याएर यातायात व्यवस्थापन गर्ने नीति लिएको बताउनुभयो। उहाँले पूर्व यातायात व्यवस्थापन प्रणालीले अब चाडबाडलाई लक्षित राखेर पनि यातायात व्यवस्थापन गर्ने काममा लाग्ने बताउनु भएको छ। दाङको बङ्गलाचुली गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेकी ईश्वरी सुनारको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा शुक्रबार ज्यान गएको छ। यसअघि उनकी छोरी अस्मिता सुनारको बुधबार उपचारका क्रममा ज्यान गएको थियो। जङ्गली च्याउ खाएर एकै घरका 3 जना बिरामी परेकोमा 2 जना आमा छोरीको ज्यान गएको हो। गएको साउन 29 गते बेलुकी बङ्गलाचुली 4 भित्ताला जङ्गलबाट खोजेर ल्याएको जङ्गली च्याउ खाएर बिरामी परेका मृतक ईश्वरीका श्रीमान अजय सुनारको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उहाँको अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको जनाइएको छ। चलचित्र पशुपति प्रसादको स्पिन अफ तथा दोस्रो श्रृङ्खला भस्मै डनको आधिकारिक पोस्टर सार्वजनिक भएको छ। जारी पोस्टरमा फिल्मको प्रदर्शन मितिको रूपमा अगाडि 10 नै उल्लेख छ। पहिलो पोस्टरमा फिल्मका प्रमुख पात्र भस्मै डनको भूमिकामा अभिनय गरेका विपिन कार्कीलाई फिचर गरिएको छ। उक्त पोस्टरमा विपिन भस्मै डनको लुक्समा छन्। पहिलो भागमा विपिनलाई यो चरित्रमा निकै रुचाइएको थियो। दोस्रो पोस्टरमा विपिनलाई केन्द्रमा राख्दै अन्य पात्रलाई फिचर गरिएको छ। सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानिया, माओत्से लगायतलाई पनि पोस्टरमा चित्रण गरिएको छ। सबै कलाकारको आफ्नो लुक्स पनि यसमा प्रस्तुत गरिएको छ। खगेन्द्र लामिछानेको निर्माण कम्पनी टुकी आर्ट्सको ब्यानरमा दिपेन्द्र के खनालले फिल्म निर्देशन गरेको उल्लेख छ। शुक्रबार मात्र विपिन अभिनीत अर्को फिल्म एक भगवत गीताको पनि पोस्टर सार्वजनिक भएको थियो। नेपालबाट विदेश पढ्न जाने विद्यार्थीहरूले आर्थिक वर्ष 2079-80 मा 1 खर्ब रुपैयाँ लगेका छन्। सो आर्थिक वर्षमा शिक्षातर्फको व्यय 1 खर्ब 42 करोड रुपैयाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा पढ्नका लागि विदेश जानेहरूसँगै 67 अर्ब 70 करोड रुपैयाँ विदेशिएको थियो। विदेश जाने नेपालीले लैजाने पैसा करिब 50% बढेको जनाइएको छ। यस आर्थिक वर्षमा पढ्न जानेहरूले मात्र 33 अर्ब रुपैयाँ बढी विदेश लगेको नेपाल राष्ट्र बैंकको वार्षिक तथ्याङ्कमा उल्लेख छ। यस आर्थिक वर्षमा नेपालबाट भ्रमणमा जानेहरूले 44 अर्ब रुपैयाँ विदेश लगेका छन्। अघिल्लो वर्ष भ्रमणमा जानेहरूले 30 अर्ब रुपैयाँ विदेशमा खर्च गरेका थिए। विदेशबाट नेपाल आउने पर्यटकले गर्ने खर्च भने मात्र 61 अर्ब 52 करोड रुपैयाँ रहेको छ। यो आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षमा 32 अर्ब 45 करोड रुपैयाँ रहेको थियो। सेवातर्फ नेपाल आउने भन्दा नेपालबाट बाहिरिने रकम ठूलो हुँदा नेपालको सेवा क्षेत्र 83 अर्ब 85 करोड रुपैयाँ घाटामा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यो घाटा अघिल्लो आर्थिक वर्षको तुलनामा भने केही घटेको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले थप 5 कम्पनीलाई शेयर ब्रोकर लाइसेन्स दिएको छ। साउनको 32 मा बसेको बोर्ड सञ्चालक समितिको बैठकले 3 वटालाई सीमित कार्य गर्न र 2 वटालाई पूर्ण कारोबार गर्ने गरी ब्रोकरको अनुमति दिएको हो। पूर्ण कारोबार गर्ने अनुमति पाउनेमा हिमालयन सेक्युरिटिज लिमिटेड सुन्धारा र सनी सेक्युरिटिज कम्पनी लिमिटेड नक्साल रहेका छन्। यसै गरी सजिलो ब्रोकर लिमिटेड ललितपुर, रोड सो सेक्युरिटिज लिमिटेड सुन्धारा र बेनी सेक्युरिटिज प्राली बानेश्वरले सीमित कार्य गर्ने अनुमति पाएका छन्। बोर्डले 2079 असोजमा 30 दिनको म्यादसहित शेयर ब्रोकरको लाइसेन्सका लागि आवेदन माग गरेको थियो। आवेदन दिएका 44 मध्ये 43 कम्पनीलाई लाइसेन्सको पूर्व स्वीकृति दिएकोमा हालसम्म 37 कम्पनीले लाइसेन्स पाइसकेको जनाइएको छ। आतंकवादीहरूको खतरालाई औँल्याउँदै स्विडेनले सुरक्षा सतर्कता बढाएको छ। स्विडिश सुरक्षा सेवा SAPOले आतंकवादीहरूको खतरा बढ्दै गएको भन्दै थप सतर्कता बढाएको छ। स्विडिश सुरक्षा सेवाका महानिर्देशक चार्लोट भोन एसेनले इस्लामवादीहरूले थप हिंसात्मक गतिविधि बढाएकाले सुरक्षा व्यवस्था कडा बनाएको उल्लेख छ। यो खतरा लामो समयसम्म रहने स्विडेनले बताएको छ। स्विडेन र डेनमार्क दुवै देशको राजधानीमा के आतंकवादीहरूले कुरान जलाएपछि विश्वका मुस्लिम देशहरूले त्यसको आलोचना गर्दै आएका छन्। सो विषयलाई लिएर स्विडेनमा सुरक्षा चुनौती बढेको छ। स्विडेनले यसअघि पनि 18 नोभेम्बर सन् 2015 देखि 2 मार्च सन् 2016 सम्म सुरक्षा सतर्कता बढाएको थियो।
बैंक अफ इटालीले इटलीको सार्वजनिक ऋण बढेर नयाँ रेकर्ड कायम गरेको बताएको छ। एक पत्रकार सम्मेलनमा बैंक अफ इटालीले देशको सार्वजनिक ऋण 2.843 ट्रिलियन युरो 3.9 ट्रिलियन अमेरिकी डलर बढेर नयाँ रेकर्ड कायम गरेको जनाएको छ। गत महिनाको तुलनामा यो संख्या 27.8 बिलियन युरोले बढेको छ। सन् 2022 को अन्तिम 3 महिनामा गिरावट आएको थियो, तर यस वर्ष इटालीको सार्वजनिक ऋणको आकार हरेक महिना बढ्दै गइरहेको छ। ऋणको स्तर सरकारी उधारोको कारण बढेको जनाइएको छ। गत महिनाको तुलनामा यस महिना सरकारी ऋण 12.3 बिलियन युरोले बढेको बैंकले जनाएको छ। इटालीको सार्वजनिक ऋण सन् 2022 मा देशको कुल गार्हस्थ उत्पादनको 144.7% रहेको जनाइएको छ। स्पेनमा खडेरीका कारण खाद्यान्न उत्पादनमा सङ्कट आउने भन्दै आवश्यक प्रबन्ध मिलाउन विशेषज्ञहरूले चेतावनी दिएका छन्। खडेरीका कारण 60% खाद्यान्न उत्पादनमा ह्रास आउन सक्ने विशेषज्ञहरूको चेतावनी छ। यस वर्ष समग्र उत्पादनको 40 देखि 42% मात्र उत्पादन हुने विशेषज्ञहरूको अनुमान छ। सन् 1960 को दशकपछि स्पेनमा पहिलो पटक यति लामो समयसम्म खडेरी परेको हो। क्याटेलोनिया र दक्षिणी स्पेनको अन्डालुसिया सबैभन्दा धेरै प्रभावित बनेको छ। खडेरीका कारण युरोपियन देशहरूमा जलाशय समेत सुक्दै जान थालेको मैड्रिड सहरका किसान तथा पशुपालक संघका प्रतिनिधि जेभियर एलेजान्द्रेले बताएका छन्। आगामी वर्षमा पनि यही समस्या दोहोरिन सक्ने भन्दै विज्ञहरूले बेलैमा खाद्यान्नको जो र जल सञ्चित गर्न आग्रह गरेको उल्लेख गरिएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिठी मार्फत जैविक हतियार विष पठाएको आरोपमा क्यानाडाकी एक महिलालाई अदालतले झण्डै 22 वर्षको जेल सजाय सुनाएको छ। 56 वर्षीय पास्कल फेरियरलाई अदालतले 262 महिना झण्डै 22 वर्ष जेल सजाय सुनाएको लेख छ। सन् 2020 मा तत्कालीन राष्ट्रपति ट्रम्पलाई सम्बोधन गरिएको एक घातक चिठी व्हाइट हाउस पुग्नुभन्दा अगाडि नै सुरक्षाकर्मीले बरामद गरेका थिए। सो चिठीमा रिसिन नामको विष रहेको पत्ता लागेको थियो। लगत्तै उनी पक्राउ परेकी थिइन्। फेरियरले अदालत समक्ष आफूले जैविक हतियार ट्रम्पलाई पठाएको स्वीकार समेत गरेकी थिइन्, तर जैविक हतियार ट्रम्पसम्म पुग्न नपाएकोमा आफू दुखी भएको उनले बताएका छन्। फेरियरले जेल सजाय भोगिसकेपछि अमेरिकाबाट निर्वासनमा पठाइने र यदि अमेरिका फर्किए पनि कडा निगरानीमा राखिने बीबीसीले जनाएको छ। रेसिन विषाक्त प्रोटिन हो। यो अढिर अरन्डीको बिउमा पाइन्छ। यसमा तेलको मात्रा बढी हुन्छ। अढिरको तेल औषधिको रूपमा प्रयोग हुन्छ। बिउबाट तेल निकालिसकेपछिको पिनामा 5 देखि 10% रेसिन नामको विष पनि हुन्छ। निश्चित प्रक्रिया पूरा गरी त्यसबाट विष निकालिन्छ। त्यो प्रक्रिया सरल भएकाले अमेरिकाले त्यसको रेसिपीलाई इन्टरनेट प्रतिबन्ध लगाइदिएको छ। त्यो विष सेवन गरेमा वा नाकको माध्यमबाट शरीरमा प्रवेश गरेमा मानिसमा ज्वरो आउने, रुगाखोकी लाग्ने, फोक्सोमा पानी जम्ने र मानिसको मृत्यु पनि हुन सक्ने जोखिम रहेको जनाइएको छ। एशिया कप क्रिकेट खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने भएको छ। नेपाल क्रिकेट संज्ञान स्रोतका अनुसार नेपाली टिमको भिजाको काम सकिसकेको हुनाले जतिसक्दो छिटो टिमलाई पाकिस्तान पठाउने तयारी भइरहेको जनाइएको छ। अहिले नै मिति निश्चित भएको छैन, तर सम्भवतः 23 तारिक टिमलाई पठाउने तयारी छ। विशेष स्रोतले भनेको छ नेपाली टिम एशिया कप अगाडि पाकिस्तानसँग केही अभ्यास खेल र तयारीका लागि टिमलाई एक हप्ता अघि नै पाकिस्तान पठाउने तयारी क्यानले गरेको छ। एशिया कप आउँदो अगस्त 31 बाट सुरु हुँदैछ, जसमा पहिलो खेल नेपालले पाकिस्तानसँग खेल्दै प्रतियोगिता को सुरुवात गर्नेछ। नेपालका लागि क्यानले एशिया कपका लागि 17 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा रहेका सन्दीप लामिछाने बलात्कार मुद्दाको पेशी सरेखाले उनी पाकिस्तान जाने नजाने भने अन्य उल्टा रहेको जनाइएको छ। एशिया कपका लागि नेपाली टोलीमा कप्तानमा रोहित कुमार पौडेल, कुशल भुर्तेन, सन्दीप लामिछाने, करण केसी, ललित राजवंशी, भिङ सार्की, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, आरिफ शेख, आसिफ शेख, सोमपाल कामी, प्रतीश जीसी, किशोर महतो, सन्दीप जोरा, अर्जुन साउद र श्याम ढकाल रहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।